र फेरि पनि हाम्रो यो पडकास्टमा तपाईँहरूलाई हामी स्वागत गर्छौँ र हामी धेरै दिन हामी ढिलो हामी लेट भयौँ धेरै समय भयो पडकास्ट नआएको गर्ने त विचार गरेको तर धेरै कुराहरू हामीले अरू कुराहरू कामहरू गरेको कारणले गर्दाखेरि कतिवटा कुराहरू हामीलाई पनि यो कुराहरू गर्न धेरै गाह्रो भइरहेको छ तर सो हामी सधैँ नै अब कन्टिन्यू गर्ने चाहिँ हामीले सोचेका छौँ र यस समय हामीसँग हुनुहुन्छ हाम्रो बिचमा एकदम म चाहिँ कसरी चिन्छु भन्दाखेरि उहाँ चाहिँ एकदम अब कालिम्पोङमा एउटा उहाँले भ्लग पनि गर्नुहुन्छ सँगसँगै उसले आफ्नो अफिस काम पनि गर्नुहुन्छ सँगसँगै उसले धेरै मानिसहरूको हेल्प पनि गरिरहेको छ अनि मैले किन उहाँलाई नल्याउने हाम्रो फ्रेममा किन उहाँलाई हामी नपस्किने भन्ने कुरामा मैले बिगिदा सँग हामी कुरा गर्दै गर्दाखेरि पटकास्ट गर्नुपर्छ भन्ने कुरामा आजको दिन जोड्यो र आजको दिनमा हामीसँग हाम्रो बिचमा बिकिदा हुनुहुन्छ जसले लामो भनेर पनि चिन्नुहुन्छ उहाँको भ्लगलाई उहाँले तपाईँ निश्चय नै तपाईँले कालिम्पोङमा हेर्नुहुन्छ अनि उहाँले धेरै असल असल कन्टेन्टहरू ल्याएर उहाँ आउनुभएको छ र उहाँ बढ्दै हुनुहुन्छ हामी उहाँलाई अझै पनि शुभकामना दिन्छौँ कि उहाँ अझै अगाडि बढोस् है उहाँको काम भए तापनि सबै कुरा मिलाएर उहाँले गर्नुहुन्छ र हाम्रो बिचमा यस्तो मान्छे जसले दिल खोलेर अरूको लागि सघाउने अरूले केही कुरो गरोस् हाम्रो कालिम्पोङमा अथवा हाम्रो पाहाडमा आउने पिँढीहरूले केही गरोस् उन्नति होस् भन्ने हिसाबमा उहाँले भ्लग गरिराख्नु भएको हुन्छ र उहाँसँग हामी केही बातचितहरू गर्नेछौँ अनि उहाँ कस्तो हुनुहुन्छ कस्तो ब्याकग्राउन्डबाट आउनुहुन्छ अनि उहाँले के कोस्तो कोस्तो के गर्नुहुन्छ सो हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र निश्चय तपाईँहरूले पनि यो पडकास्टलाई सुनिदिनुहुन्छ भन्ने म विश्वास पनि गर्छु हुन्छ हामी वेलकम गर्छौँ हाम्रो विकितालाई थ्याङ्क यू है हाम्रो आशिष भाइलाई अन्त यू डाँडा प्रडक्सन है मलाई एउटा इच्छा क्या अब डाँडा प्रडक्सनको पोडकास्टमा आउने इच्छा थियो क्या हामी पनि म पनि एउटा पोडकास्ट चलाउने गर्छु है द हिमालयनी कोर्स भनेर है द कमन पिपल वोइज भनेर तर डाँडा प्रडक्सनको पोडकास्टमा आउने इच्छा है पुरा भयो क्या आज त्यो चाहिँ एकदम त त्यो चाहिँ सबै टिमलाई थ्याङ्क यू भन्न चाहन्छु किनकि किन चाहिँ यहाँ आउने इच्छा भन्ने एउटा प्रश्न नहुँछ नि त mm, mm, mm. किन चाहिँ डाँडा प्रडक्सनको पो पोडकास्ट आउनु अरू नि त पोडकास्ट भन्ने किनकि मलाई लाग्छ हाम्रो युथहरूले है यो फिल्डमा क्या अब जुन प्रकारको अब तपाईँको भिडियोग्राफीदेखि लिएर अरू अरू होइन साउन्डको फिल्डदेखि एकदमै यङ्स्टर्स मिलेर एउटा टिम बनेर एउटा जुन चाहिँ कालिम्पोङको नाम राखेको छ डाँडा प्रडक्सन भनेर है जुन चाहिँ एउटा क्वालिटी छ है जुन चाहिँ एउटा स्टुडियो तपाईँले देखिरहनु भएको छ है हामीले खालि यस्तो स्टुडियो चाहिँ देख्छौँ हामी नेपालतिर देख्छौँ फरेनको स्टुडियोहरू देख्छौँ होइन तर आफ्नै जग्गामा यस्तो स्टुडियोमा यस्तो राम्रो क्वालिटीको साउन्डदेखि लिएर है एडिटिङदेखि लिएर यति दामी अब होस्ट है सँग बोल्नु पाउनु भनेको चाहिँ सौभाग्यको कुरा हो है र मलाई यो पोडकास्टमा बोलाइदिनु भएकोमा चाहिँ म आन्तरिक हृदयबाट नै सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु आशिष थ्याङ्क यू तपाईँलाई पनि अनि तपाईँलाई पनि एकदम धन्यवाद छ तपाईँले पनि हाम्रो यो निम्तोलाई स्विकार्नु भयो अनि तपाईँ आउनुभयो अनि तपाईँसँग त्यही है अब तपाईँले गर्दै गरेको कुराहरूलाई नै हामी यो बिचमा ल्याउँ अनि हामी क्याजुअल जाउँ केही छैन है हामी जे छ त्यस्तै हामी यसमा हामी कुनै बनावटी छैनौँ हामी कुनै बनावटी बनिदिनु पनि छैन हामीलाई र जे छ हामी त्यो तपाईँले जे गर्नुहुँदैछ मैले जे गर्दैछु त्यो कुरा हामी यहाँ पस्किनेछौँ हुन्छ हामी तपाईँ सिधै हामी एउटा प्रश्नतिर जाउँ तपाईँले जुन तपाईँले भ्लग गर्नुहुँदैछ नि तपाईँले जुन भ्लग गर्नु हुँदैछ तपाईँले कसरी चाहिँ तपाईँले सुरु गर्नुभयो केद्वारा प्रेरणा भयो तपाईँलाई किन भ्लग चाहिँ गर्नै पर्ने रहेछ भन्नेमा हो कि कि जस्ट टाइम पासमा हो कि कि तपाईँलाई के अलिकति भ्लगले अलिकति इन्कम हुँदोरहेछ भन्नेमा हो कि कि के हो अलिकति हामीलाई भनिदिनु न फर्स्ट अफ अल त भ्लगिङ है युट्युब भन्ने कुरा अहिले पनि स्टिल हामीलाई लाग्छ है मलाई लाग्छ अहिले पनि हाम्रो कालिम्पोङ दार्जिलिङमा त्यस्तो डरलाग्दो माथि पुगेको छैन क्या सोसियल मिडिया अहिले पनि अब हुन्छ फेसबुकहरू छ तर युट्युब त्यस्तो पुगेको छैन है ब्लगिङ चाहिँ मैले यहीँ नम्बर चोकबाट स्टार्ट गरेको कि ओके okay. जब मलाई चाहिँ के लाग्यो भने त्यो बेलुका म बिहान आउँदा बेलुका क्या घर जाँदा अफिस बिहान आउँदा बेलुका घर जाँदा क्या यो समाजभित्र धेरै यस्तो कुराहरू देखेँ क्या mm. जुन कुरा चाहिँ अब मैले देखाउनु पर्ने रहेछ भन्ने फिल भयो क्या किनभने समाजले पनि त्यो देखेर सिक्नु पर्ने रहेछ भन्ने किनभने हाम्रो मैले देखेँ है यहाँ कतिजना युवाहरूले आफ्नै ठाउँमा कुछ गर्छु भन्ने सोच छ क्या राखिरहेको छ तर उनीहरूलाई सपोर्ट गर्ने एउटा माध्यम छैन क्या mm. कसले गर्ने सपोर्ट हेर्नुहोस् मिडियासहरू त धेरै छ नि त होइन धेरै छ मिडियासहरू होइन तर अहिले सबै के छ पैसाकै खेला छ नि त पेट छ नि त होइन mm. आज एउटा सानो हाम्रो समाजको कसैले एउटा यहाँनिर बजारमा आलु थुक्पा दोकान खोल्छु होइन युथले म केही गर्छु बाहिर जाँदिनँ म बाहिर जस्तै सङ्घर्ष जति गर्छु यहीँ आफ्नै जग्गामा गरेर एउटा घर गर चलाउने सोर्स अफ इन्कम बनाउँछु भनेर एउटा दोकान खोल्दा उसकोमा कोही पनि पुग्दैन क्या त्यहाँनिर जबसम्म उसले पैसा दिँदैन उसको, उसको एड हुँदैन mm. तर आज ठुल्ठुलो होइन यहाँनिर अब केएफसी भन्नु अस्ता ठुल्ठुलो अब यस्तो के फ्रेन्चाइजीहरू पुरा छ नि त उनीहरूको ओपनिङ छ भने तिन दिनदेखि अगाडि चार दिनदेखि मिडियाले कभर गरिदिएको हुन्छ कि यहाँ केएफसी छ यहाँ कुनै के छ यहाँ खोलिआ आउनुहोस् खानुहोस् तर हाम्रै गाउँको दाजुभाइले चाहिँ होइन आफ्नै ठाउँमा कुछ गर्छु म सानो दोकान भए पनि खोलेर यहाँनिर आफ्नै जग्गामा सर्भाइभ गर गर्छु घरमै बसेर होइन विदेश जानु नपरोस् क्या त्यो दुःख झेल्नु नपरोस् होइन एटलिस्ट दिनमा तिन सौ रुपियाँ कमाएर भए पनि मेरो जीविका चिलाउँछु मेरो घर परिवार चलाउँछु भन्दा चाहिँ आज त्यो जग्गामा पुग्ने माध्यम थिएन जस्तो लाग्यो क्या mm. अन्त होइन मैले त्यो कुराहरू चाहिँ देखाउनु पर्छ चा, क्या mm. अनि मे मेरो सोच चाहिँ त्यही थियो कि होइन हाम्रो समाजभित्र लुकेर बसेको हिडन ट्यालेन्टहरू भयो हाम्रो mm. समाजभित्र लुकेर बसेको कुछ गर्छु भन्नेहरू छ उनीहरूलाई मैले देखाउनु पर्छ भनेर यो सोचले चाहिँ हुन्छ नि अब कसरी देखाउने अब मैले मुख ल्याएर आशिष भाइलाई भनेर हुँदैन तर आज भिडियोको मार्फतबाट मैले त्यो सानो दोकानलाई प्रमोट गरिदिएँ प्रमोसन गरिदिने एटलिस्ट त्यो जो दो दोकानमा मेरो भिडियो हेरेर दस हजारजनाले हेर्दैछ भने एटलिस्ट एक हजारजना आएर खाइदियो भने नै उसको त्यो बिजनेस अलिक माथि बढ्यो नि त भोलि एक हजारबाट अर्कोले भन्छ क्या मिठो रहेछ खुवाउन अर्कोले अर्कोलाई भन्दै आउँछ नि त त्यो बढ्छ अन्त म मेरो सोच चाहिँ त्यही कारण चाहिँ मैले चाहिँ भ्लगिङ स्टार्ट गरेको आफ्नो समाजको लागि आफ्नो ठाउँको लागि है कुछ गर्छु क्या hmm. के माध्यमबाट गर्ने होइन आफ्नो आफ्नो गर्नेले मजाले गरिरहेको छ कोही पढेर रा गरिरहेको छ कोही के भएर कोही मजाले अब छ स्पोर्ट्समा गरिरहेको छ भने चाहिँ भ्लगिङको फिल्डबाटै म मेरो समाज हाम्रो समाजको युवाहरू जसले आफ्नो ठाउँमा गर्छु होइन भन्छ उनीहरूलाई चाहिँ म प्रमोट गर्छु र काहीँ न काहीँ गएर मेरो सानो भ्लगिङ थ्रुबाट चाहिँ सानोभन्दा सानो पनि सपोर्ट गर्छु भन्ने सोचले चाहिँ मैले यो भ्लगिङ स्टार्ट गरेँ hmm, दामी त तपाईँले जुन त्यो भ्लग गर्दै गर्दाखेरि हामी पनि हेर्छौँ क्या तपाईँले दोकानहरूको गरिदिनु हुँदा ए यो दोकान त्यहाँ खोलेको रहेछ ए यो दोकानमा यस्तो भएछ ए उहाँले यो गर्नुभएछ उहाँले त्यो गर्नुभएछ फानाले त्यो गरेछ भन्ने कुरा हामी देख्न पाउँछौँ र कतिचोटि चाहिँ यो कुराहरू गर्दै गर्दाखेरि तपाईँहरूलाई उहाँले बोलाउँछ गर्द कि तपाईँलाई तपाईँ आइदिनुहोस् मेरो यो कभर गरिदिनुहोस् भनेर बोलाएको हो कि कि तपाईँ आफै गएर गरिदिनुहुन्छ कि तपाईँलाई पेट प्रमोसन भन्छ नि अलिक पैसा दिएर तपाईँले त्यसलाई प्रमोसन गर्नुहुन्छ कि लिएर भनौँ न पैसा लिएर कि फ्रीमै गरिदिनु हुँदैछ कि के हो त्यो अलिकति हामीलाई अब म चाहिँ फ्रेङ्गली स्पिकिङ भन्नुपर्दा म अहिलेसम्म चाहिँ पेट प्रमोसन चाहिँ अहिलेसम्म गरेको okay, okay. छुइनँ हेर्नुहोस् बोलाउँछु होमस्टेहरूले बोलाउँछ है कहाँ कहाँको होमस्टेहरूले बोलाउँछ इभन दार्जिलिङबाट पनि कला आएको भिकी भाइ आइदेऊ न भनेर इभन मैले झुट बोलेको भने अब दार्जिलिङको एउटा भाइ युथ भाइले यहीँ आएर कालिम्पोङमा दोकान खोलेको छ ट्रेकिङको तपाईँले हेर्नु नि त्यो oh, भाइले मलाई फोन गरेर भने दाजु म बिजनेस सेटअप गर्दैछु हेल्प गरिदिनु न भने क्या तपाईँको कालिम्पोङमा राम्रो छ अब हेल्प म कसरी गर्नु भन्दा त्यही त भिडियो त मैले उसलाई गरिदिएँ होइन मैले यस्तो धेरै अब गरेको छु तर म कसैलाई पनि अब पैसा चाहिँ लिदिनँ कोही कसैले चाहिँ यसरी लिफामा हालेर जबरजस्ती लिद दिन्छ क्या मैले होइन होइन भन्दा पनि अब दिन्छ अब साह्रै बेसी घमण्डिन न छैन होइन थापिदिन्छु है तर हार्डली मैले दुई पट दुईजना जस्तोकोबाट चाहिँ मैले त्यो सिधै जबरजिति थाप्यो नभए अहिलेसम्म मात्र मा होइन फ्युचरमा पनि मैले सोचेको छु कि म पेट प्रमोसन चाहिँ नगर्ने बरू फ्रीमा गरिदिने हाम्रो दाजुभाइ होस् है चिनाजाना या फाल्टो जो पनि होस् क्या उसले फोन गरेर मलाई आइदिन म गइदिने हो फ्रीमा प्रमोसन गरिदिने त्यो किनभने फेरि यस्तो होइन है फेरि अब म भयकर भएर चाहिँ पैसा नथापेको होइन क्या म स्यालेरी पाउँछु नि त पुगे पुगिरहेको छ ओके म म्युनिसिपालिटीमा काम गर्छु होइन म स्यालेरी पाउँछु मैले पुगिरहेको छ अन्त यस्तो हुन्छ जति अब अहिले चाहिँ नि हेर्नुहोस् जे छ सबै पुगिरहेको छ नि त मेरोमा बाइक छ मेरोमा आइफोन छ सबै छ होइन मलाई त्यो भगवान्ले दिइरहनु भएको छ क्या अन्त त्यो जति छ नि त्योभन्दा बेसी नखोज्नु भन्छ क्या अनि त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने मैले ला कुनै पैसा पायो भने पनि प्रेड प्रमोसन गरिहाले छु भने त्यो पनि म कुनै सोसियल वर्कमै दामी हाल्नेछु क्या म मेरो पर्सनलको लागि चाहिँ युज गर्ने छुइनँ एकदम राम्रो कुरा अनि यो कुरा सुन्दै गर्दाखेरि कतिजना चाहिँ अब यस्तो हुन्छ नि त पैसा भन्ने बित्तिकै होइन अनि एकजना दाले भन्नुहुन्छ हाम्रो दाजुले मलाई भन्नुहुन्छ हेर भाइ लाखले नहुने काम सागको बिटाले हुन्छ भन्छ क्या अनि कोही बेला त्यस्तो हुँदो रहेछ क्या अन्त पैसाले पनि हुँदैन क्या कतिवटा कुराहरू भन्ने गर्छ पैसा बिना केही छैन पैसाले सबै कुरा हुन्छ तर होइन रहेछ क्या पैसा बिना पनि के हुनुसक्छ तर पैसा बिना केही छैन भन्ने पनि होइन तर कतिवटा कुराहरू हन्ड्रेडमा टेन पर्सेन्टेज कुराहरू चाहिँ पैसा बिना पनि हामीलाई के हुन्छ नहुने कुराहरू हुँदो रहेछ सागको बिटाले हुने कुराहरू हुँदोरहेछ क्या हुँ? कतिवटा कुराहरू छ होइन हामीले पैसा दिएर गर्छु भन्दा पनि हुँदैन क्या त्यो मान्छे नै चाहिन्छ हामीलाई त्यो कतिचोटि हामीसँग त्यो हुनैपर्छ मान्छे नै हामीसँग हुनुपर्छ क्या हौ हु? त्यस्तो कुरा पनि हुन्छ तर मैले भन्दै गर्दाखेरि तपाईँले जुन भ्लग गर्दै गर्नुहुन्छ तपाईँले काम पनि गर्दै गर्नुहुन्छ तपाईँले अब म पनि धेरै स्ट्रगल गरिरहेको छु नि त्यो कुराहरूमा अब यत्रो सामान छ भन्नुभयो तपाईँले अघि भ्लगमा पनि होइन यत्रो किनेको छ भन्नुभयो तर यस्तो छ क्या हाम्रो यो ग्याजेट्सको चाहिँ कस्तो छ चा भन्दाखेरि आज मैले यो किनेँ एक वर्ष म राम्रो चलायो भने अर्को वर्ष अर्को निस्किन्छ क्या हौ त्यसले गर्दाखेरि अब त्यो अर्को किन्नै पर्छ फेरि त्यसले गर्दाखेरि त्यस्तो हुन्छ कि चाहे, चाहे, तर जस केही छैन यो कुरामा तर मैले भन्नु चाहेको चाहिँ आउने युथहरू जुन युथहरू छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि छन् उहाँहरू चाहिँ चा, गभर्मेन्ट जब नै खोजेर अहिले बसिराख्नु भएको छ नि त अनि गभर्मेन्ट जब नै हुनुपर्छ गभर्मेन्ट जब नै मेरोमा भए राम्रो हुन्थ्यो गभर्मेन्ट जब नै छ भने चाहिँ मलाई अलिक सेटिस्फाई अनि घरकोहरू पनि खुसी हुने त्यस्तोहरू छ क्या अनि त्यस्तो अब उहाँहरूको सोच हुँदै गर्दाखेरि तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ ताकि अब तपाईँ जसरी प्रमोसन गर्दैछ नि त है के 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 को अनि उहाँहरूले जस्तै बिजनेस पनि सेटअप गर्नु सक्छ भन्नेमा हो कि कि उहाँहरूले पनि केही कुरो गरोस् केही भ्लगै बनाओस् एउटा केही बरू नाच्नु जान्दैछ भने बरू नाचेकै हालोस् भिडियो केही छैन होइन उहाँले खाना पकाउनु जान्दछ खाना पकाएकै हालोस् त्यसबाट पनि उहाँहरूले इन्कम गर्नु सक्नुहुन्छ नि त होइन उहाँले स्यालेरी जस्तै इन्कम गर्नु सक्नुहुन्छ तर तपाईँलाई यो क्वेसन एउटा गर्दै गर्दाखेरि काम चाहिँ हुनैपर्छ अनि गभर्मेन्ट जब चाहिँ हुनैपर्छ भनेर दिनरात बिचारो उहाँहरू होइन कतिचोटि निराश पनि हुनुहुन्छ त्यो युथहरूलाई तपाईँको के सुझाउ छ अब यस्तो हुन्छ है अब हाम्रो सोच चाहिँ के छ भने अब म पनि एउटा एज जा अ गभर्मेन्ट सर्भिस uh, गर्ने मान्छे हो है mm भाग्यवश -hmm. होस् भगवान्को कृपाले म त्यो जग्गामा छु है mm -hmm. थ्याङ्क यू पनि भन्न चाहन्छु एक प्रकारले त्यो गभर्मेन्ट सर्भिस हुँदा मलाई सजिलो हुन्छ किनकि no, म ब्लगिङ गर्दा मैले त्यो त्यही कारण त म अहिले फ्री प्र प्रमोसन गर्दैछु किनभने यताबाट पैसा आउँदैछ केस म त्यो गभर्मेन्ट सर्भिस नभए सायद म यताबाट लिन्थेँ होला त्यो रियालिटी कुरा म लिँदिनँ भन्नु सक्छु जे भएको कुरा जुन कुरा मेरोमा छ त्यो कुरा मलाई चाहिएको छैन मलाई चाहिँदैन नि त hmm. तर छैन भने त चाहिन्छ नि त त्यही कुरा अन्त यही भन्न चाहन्छु कि गभर्मेन्ट सर्भिस मात्रै इम्पोर्टेन्ट कुरा छ होइन क्या आज प्राइभेट सेक्टरमा हेऱ्यो भने है हामीले देख्नु देख्छ त नि अब तपाईँले यो संसारकै कुरा गरौँ न यो संसारमै होइन अब अस्ति हिजो अस्ति यो वर्ल्डमै अब अम्बानीको छोराको थर्ड नम्बर सेकेन्ड नम्बरमा सबभन्दा ठुलो बिहा भयो नि त के ऊ गभर्मेन्ट सर्भिस होल्डर थियो थिएन नि त ऊ त एउटा नर्मल बिजनेसम्यान बि नर्मल त होइन कुनै समय नर्मल बिजनेसम्यान <laughs> हो सानो दिन सेटअप गरेँ नि त आज त्यो जग्गामा माथि पुग्यो ऊ त्यो बिहामा हेर्नुहोस् तपाईँलाई प्राइम मिनिस्टरदेखि लिएर बाहिरतिर यहाँतिर नमिलेको नेताहरूसँगै नाचिरहेको थियो बाबाहरू पनि नाचिरहेको mm. सबै थियो है बोलाइरहेको थियो mm. आज मान्छेले भन्छ त्यो पैसाको पावर हो पैसाको पावर तर त्यो धिरूभाइ अम्बानी होइन जो रियालाई उयो उधार छ उनीहरूको स्ट्रगल त हामीले कुरा कहिले पनि गरेन नि त सहयोग उसले पनि स्टार्टिङ त एक रुपियाँ दुई रुपियाँदेखि स्टार्ट गरेर त्यो अब साम्राज्य भनौँ न खडा गरेको हो नि त र त आज उसले नचाउनु सक्यो त तिनजना बलिउडको स्टारलाई कसले नचाउनु नसकेको आज उसले नचाइदियो तर त्यो मान्छेले देख्दा पैसाको पावर भन्छ तर पैसा मात्रै होइन त्यो चाहिँ एउटा उसको स्ट्रगल पनि थियो नि त सहयोग अन्त हामी पनि युथहरूलाई चाहिँ के भन्नु चाहन्छु भने चाहिँ हामीले पनि सक्छ नि हामीले पनि यहाँबाट सेटअप गरेर आलु थुक्पा दोकानबाटै सेटअप गरौँ न भोलिको mm. दिनमा यही आलु थुक्पालाई हामीले बाहिर पठाउनु सकेर आलु थुक्पालाई ब्रान्ड बनाउनु सकेन किन सक्दैन आज ललिप ब्रान्ड भइरहेको छ त mm. छ mm. कि छैन हाम्रै कालिम्पोङमा लौकाको चिप्सहरू हेर्नुहोस् त mm. अब यसलाई चाहिँ कसरी भने त्यो अलिकति दिमाग पनि लाउनु पर्छ है फेरि आजको भोलि हुँदैन क्या टाइम लाग्छ क्या आज माछा मार्नु पनि हामीले छ घन्टा पर्खेन पेसेन्ट भन्ने हुनुपर्छ नि त आजको भोलि त के नि हुँदैन नि त अन्त म चाहिँ यही भन्न चाहन्छु कि युथहरूलाई पनि यही मेसेज गर्न चाहन्छु कि आफ्नै ठाउँमा गर क्या कुच तिमी पनि त आजको दिनमा तिमी यत्रो स्टुडियो कालिम्पोङमा लु लगानी त गऱ्यौ नि तिमीले hmm. किन कालिम्पोङमा खोल्यौ तिमी तिमी काम जान्दैछौ तिम्रो भाइहरू छौन बिहानहरू काम जान्दैछौ आज मुम्बईमा हुनुपर्ने मुम्बईमा पनि तिमीले के अरे कि डेलीमा हुनुपर्ने हो कि होइन तर तिमीले पनि आज डाँडा प्रडक्सनले पनि आफ्नो जग्गालाई चिनाउँछु आफ्नै ठाउँमा काम दुम गर्छु भन्ने सोच राख्यौ नि त होइन भोलिको दिनमा हामी भिडियो बनाउने हिजोको दिनमा कलकत्ता जाँदै थियो भने नेपाल जाँदै थियो भने हामी भोलिको दिनमा डाँडा प्रडक्सनमा आउन डाँडा प्रडक्सन जस्तो अरूहरू हुन्छ नि त हाम्रो लोकल भाइहरू आउन त्यहाँ त्यही सोचले त आज तिमीले यहाँ स्टुडियो सेटअप गरे यत्रो खर्च अब तिमीलाई पनि रिक्स त लिइराख्छौ नि त सही हो रिक्स चाहिँ लिनुपर्छ अन्त आफ्नोमा जजुवा हुनुपर्छ क्या म सक्छु भन्ने हुनुपर्छ क्या हार चाहिँ मान्नु हुँदैन अन्त म त्यही भन्छु कि त्यो गभर्मेन्ट सर्भिसले मात्रै हुन्छ भन्ने न होइन अब गभर्मेन्ट सर्भिसको त घपै स्यालेरी आउँछ त्यो अलिक सुनाइदिन्छु ल दुःख घप्पै स्यालेरी आउँछ कि फोनको इन्स्टलमेन्ट बाइकको इन्स्टलमेन्ट कुनैका घरमा सब्जी लाँदा हो अझै म बिहा गरेको छुइनँ कुनै के ला सक्छ सक्छु मान्छेले देख्दा गभर्मेन्ट सर्भिस भन्छ कि गभर्मेन्ट सर्भि सर्भिसहरूको चाहिँ प्रायः प्रायः सिक्सटी पर्सेन्टको चाहिँ इएमआईले टाउको दुखाइरहेको हुन्छ क्या सोद्धा हुन्छ तिम्रो साथीभाइहरूलाई हो तर प्राइभेट सेक्टरकोहरूको चाहिँ गम्मै आउँछ पैसा गर्नु जाने भने गर्नु सक्यो भने अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नै ठाउँमा कुछ गर क्या सक्छ त्यो चाहिँ मनमा सबभन्दा पहिला चाहिँ आफूले आफूलाई विश्वास गर्नुपर्छ क्या म कुछ गर्छु भनेर आज मैले लाइफमा केही गर्छु आज मैले भ्लगिङको माध्यमबाट म होइन आज अब तिमीहरूले त भन्दैछौ नि आज मलाई गेस्ट बोलायौ नि आज तिमीले मेरो प्रशंसा गऱ्यौ नि मैले यो गरेँ तर हिजोको दिनमा मैले त्यो भिडियो भ्लगिङ गर्नु अगाडि चाहिँ मैले सोचेको म सक्दिनँ होला म यो हुँदैन हुनु त म कहीँ पुगेको छुइनँ सानो जग्गामै सक्दिनँ होला म यो गर्नु सक्दिनँ सोचेको आज म सायद यसरी अरूको हेल्प पनि गर्नु सक्दिनँ थिएँ अरूलाई mm. इन्करेज गर्नु पनि सक्दैन थिएँ mm. तर मैले पहिला आफूले आफूलाई कन्भिन्स गरेँ आफूले आफूलाई सम्झाएँ mm. क्या तँ सक्छस् भनेर किनकि की? मैले मलाई कहिले जिन्दगीमा धोका दिँदैन क्या आशिष बोरू तिमीले मलाई धोका दिनु सक्छौ म तिमीलाई धोका दिनु सक्छु mm. तर मैले आफूले आफूलाई कहिले पनि धोका दिनु सक्दिनँ mm. त्यही कारण चाहिँ जे कुरा गर्दा पनि पहिला आफूले आफूलाई विश्वास गर आफूले आफूलाई भरोसा गर क्या अरूको आशा र अरूको भरोसामा चाहिँ नगर सक्सेस हुन्छौ क्या अनि त्यही भन्न चाहन्छु कि युथहरूले पनि मजाले गर्न सक्छ क्या गभर्मेन्ट सर्भिसै हुनुपर्छ भन्ने सा छैन प्राइभेट सेक्टरबाट पनि लाइफ मजाले बिताउनु सक्छ दामी थोरै राम्रो कुरा गर्नुभयो साँच्ची नै धोका जसले पनि दिनुसक्छ हाम्रो बाइबलमा इसु इसुख्रिस्ट हामीलाई चाहिँ मुक्ति दिनु आउनु भयो अनि उहाँ चाहिँ आफै मर्न लागि आउनु भएको थियो क्या तर उहाँको चाहिँ चे बाह्रजना चेलाहरू थिए अनि बाह्रजना चेलाहरूमध्ये पनि धेरैले चाहिँ इसुलाई चाहिँ धोका दिएको छ क्या आफ्नैहरूले अनि म पनि होइन म पनि अब एसियन पढेको हुनु त म हिन्दू हो तर म सानोदेखि नै बाइबल है पाँचवटा रोटी माछा दुई खुवाउनु भयो है पाँच हजार लायो भन्दै होइन अब मलाई याद छ नि त म किनभने बाइबल क्लास बसेको केटा हो म हिन्दू नै भए पनि आरसी चर्च चर्चमा तिन वर्ष गएको केटा हो है म छ छ त्यही त अब इसु ख्रिस्टलाई पनि धोका दिएको छ क्या अनि इसु ख्रिस्टले भन्नुभएको छ म आफ्नैहरू कहाँ आएँ तर आफ्नैहरूले मलाई चिनेन पनि भन्नुभएको छ क्या अनि भनेपछि हाम्रो ईश्वरलाई त धोका दिने मान्छेहरू छ भने हामीलाई त हेर्नुहोस् है छैन छ त्यसले गर्दाखेरि त जुन भन्नुभयो नि धोका चाहिँ जसले पनि दिनुसक्छ तर तपाईँ आफैले चाहिँ दिनु सक्दैन त्यसै कारणले गर्दाखेरि हामी पनि भन्छौँ ईश्वरलाई त धोका दिने मान्छेहरू छ भने हामीलाई त कसरी धोका दिँदैन भन्ने छ र निश्चय नै हामीले धोका पाउँछौँ तर त्योभन्दा अगाडि चाहिँ तपाईँले जुन कुरा भन्नुभयो आफूमा विश्वास राख आफूमा आत्मबल आफ्नो ठिक हुनुपर्छ र तिमीले जे पनि गर्न सक्छौ र म पनि यही भन्छु आउने हाम्रो पिँढीहरूलाई जवानहरूलाई म जस्ता युथहरूलाई यही भन्छु म के भन्छु भन्दाखेरि टाउको दुखाउ भन्छु क्या साथीहरूलाई पनि त्यही भन्छु म कतिचोटि साथी तिमीलाई टाउको कति दुख्दैछ दुख्दैछ नि दुख्छ नि यो छैन त्यो भएको छैन यो भएन त्यो भएन अलिकति दुखाउने दुखाउ अलिकति टाउको केही कुरा गर आफ्नै ठाउँमा छ भनेर म भन्छु क्या त्यसले गर्दा टाउको नदुखाइ त केही पनि हुँदैन त्यसले गर्दाखेरि आफूले आफूलाई विश्वास गर्नुपर्ने हो अनि आफू आफूमा तपाईँले भने जस्तो आफूले आफूलाई धोका दिँदैन त्यसले गर्दा आफूले आफूलाई विश्वास गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ र म पनि यही भन्छु आउने युथहरूलाई जवानहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई कि केही गरौँ सुरुवात त तपाईँले भने जस्तो अब होइन अम्बानी पनि त्यहाँ त सिधै त गो। पुगेको होइन नि त सुरुवात त सानो कुरादेखि पुगेको गरेर पुगेको त्यसले गर्दा हामी पनि सानो कुरादेखि सुरु गरौँ र निश्चय नै हामी सफलता चाहिँ पाउँछौँ होला है तर मलाई एउटा युट्युबको पनि दामी लाग्छ युट्युब त जुन सुरु गर्नुभयो है त ब्लगर गर्नुहुन्छ युट्युब चाहिँ फेरि सबैले कमाउनु सक्ने प्लेटफर्म हो है अनि त्यसले गर्दाखेरि म यो पनि भन्न चाहन्छु तपाईँको जे ट्यालेन्ट छ तपाईँले युट्युबमा पनि हाल्नुहोस् बरु सोसियल मिडिय छ नि त अहिलेको जमाना अनि सोस तपाईँले खट्नु सक्नुहुन्न तपाईँले केही कुरो तपाईँले तपाईँकोमा ज्ञान बुद्धि पुगेन बिजनेस गर्नुमा तपाईँलाई कतिवटा कुरा आइडियाहरू भएन भने पनि केही बोल्नु त सक्नुहुन्छ नि होइन आफै बोलेर होइन त्यो सानो एडहरू जस्तो हाल्नु त सक्छ नि त त्यसले गर्दा त्यति नै गऱ्यो भने पनि सायद इन्कम त राम्रै हुन्छ होला है होइन म हेर्नु म पार्ट टाइम ब्लगर हो है तपाईँलाई थाहा छ म अफिस जानुपर्छ है अब मेरो तपाईँले देख्नुहुन्छ घरमा बाबा बिमार इभन म पनि बिमार हुन्छु है अब पार्ट टाइम ब्लगर मेरो अब छ इन्कम छैन भन्दिनँ इन्कम हुन्छ युट्युबबाट पैसा आउँछ के कति आउँछ त्यो भन्नु मिल्दैन मिल्दैन त्यही हुन्छ नि भनेपछि झन् ठुल्ठुलो युट्युबरहरू क्या ले त झन् सक्छ नि त अब तिमीले भनेको छ त पैसा कमाउनु क्या अब पैसा कमाउनु सजिलो चाहिँ छैन अब तिमीले भनेको जस्तै अब बोल्नु पऱ्यो हाल्नु पऱ्यो गर्नु त पऱ्यो नि त पऱ्यो जे पनि जे भए पनि गर्नु एउटा भ्युजदेखि स्टार्ट हुन्छ एउटा सब्सक्राइबरदेखि स्टार्ट हुन्छ नि जे पनि स्टार्ट हुँदा आज तिमी अब छेउकै टाढोको कुरा नगरौँ ठुल्ठुलो युट्युबरको कुरा नगरौँ आज पदमकै कुरा गरौँ न गरिमाको पदमकै कुरा गरौँ न होइन मलाई चाहिँ के लाग्छ भने पदम चाहिँ मलाई मनपर्छ क्या किन भन न सङ्घर्ष गरेको छ क्या उसले उसले आज Uh, न, यो नर्थ बेङ्गालमै भनौँ यता साइडै भनौँ सबभन्दा छिटो अब वान मिलियन सब्सक्राइबर पुगाउने ऊ हो नि त होइन वान मिलियन सब्सक्राइबर छ भनेर चाहिँ मैले अब उसलाई बेस्ट भनेको होइन क्या तर उसले जो जुन प्रकारले स्टार्ट गर्यो जुन प्रकारले कमेडीको थ्रुबाट हँसायो होइन जुन प्रकारले उसले कन्टेन्टहरू निकालेर मान्छेलाई मान्छेलाई क्रेज बनाइदियो नि यति mm. कति दुःख थियो होला भने त अब उसको दुःख उसलाई थाहा छ नि त उसको फ्यामिलीहरू हेर्नुहोस् देखिरहेको छ अन्त त्यही भन्छ दु ख चाहिँ गर्नुपर्छ चा, क्या mm. आज पदमलाई हेरेर चाहिँ पदममाथि पुग्यो भोलि हामी पुग्छ पुग होइन क्या पदम जस्तै काम पनि गर्नु चाहिँ सक्नुपर्छ म चाहिँ त्यही भन्न चाहन्छु त्यही mm. mm. कारणले गर्दा हाँचीले खटेको बिचराले कस्तो खटेको खटेर त्यहाँसम्म पुगेको अनि अनि तपाईँको अरू जस्तै पनि तपाईँले अब तपाईँको मैले एउटा कतिवटा कुराहरू सुन्दै थिएँ कि अब कतिजना मान्छेहरू होइन कालिम्पोङतिर अब मैले तपाईँसँग अस्ति सेयर पनि गर्दै थिएँ कतिजना मान्छेहरू रहेछ है दुःख दुःख गरिरहेको रहेछ अहिलेसम्म पनि अनि उहाँहरूसँग दुःख पनि रहेछ दुखित पनि रहेछ तपाईँले भन्नु थियो नि मेरोमा पैसा भयो भने चाहिँ मेरोमा यदि मैले पैसा कमाउनु सकेँ भने चाहिँ म के गर्छु भनेर तपाईँले भन्नुभएको थियो अनि किन भन्नुभएको थियो सानो भनिदिनु तपाईँको मुखबाट हेर्नुहोस् है मलाई त्यो दुःख लाग्छ क्या अब युथकै कुरा हो है अब कतिजनाले भ्लग पनि हेर्नु होला भाइ जुन चाहिँ बेन्जमिन भाइ थियो है सडकमा सुतिरहेको थियो क्या हामीले तिन दिनदेखि उसलाई देख्यो सडकमा होइन अनि भाइ कहाँको भन्दा दार्जिलिङको भन्यो mm. हुनु त उसलाई गाउँकोहरूले पनि कम्तीले चिन्दो रहेछ बाहिर चिन्दो रहेछ हामीले तिन दिनदेखि सन्तोष ता म थियो अनि खानासाना पनि किनिन्थ्यो हो होइन इभन हामीले तल उयेसमा पनि राखिदियो अब ठुलो होटेलमा त राख्नु सकेनौँ तर त्यो समाज घर टाइपको तल त्यो छ नि मारवाडी मारवाडीहरूको उयस mm. देशमा पनि राखिदिएँ है दुई दिन अन्त उसलाई दार्जिलिङ पनि पठाइदियो क्या मेरो घर दार्जिलिङ हो दाजु मलाई दार्जिलिङ पठाइदिनुहोस् न भन्दा गाडीमा हालेर पठाइदियो क्या भरे होइन रहेछ दार्जिलिङ अनि फेरि पिङ्की दिदी पिङ्की विश्वकर्मा भन्छ है उसलाई कन्ट्याक्ट गरेँ दार्जिलिङमा धेरै राम्रो सोसल वर्कर हुनुहुन्छ उहाँले खोजिदिनुहोस् है दिदी यसो पठाइदिउँ मैले एकजनालाई कन्ट्याक्ट गरेँ फर्केर आएँ क्या आयो ऊ आयो अन्त अब उसलाई के गर्ने अब आउनु त आयो अब उसको स्टोरी डल्लै नभनौँ है ऊ उसको ऊ अब भनौँ भने एडिक्ट सिक्सनपट्टि लागिसकेको केटा रहेछ राम्रो पढेको भयो सप्तश्री जस्तै स्कुल पढेको इङ्ग्लिस स्कुल पढेको है हामी नेपाली स्कुल पढ्यो है हामी एसएम पढायो तर उसलाई सप्तश्री पढाएको रहेछ डनबसको पढाएको रहेछ पढेको केटा है पढेको केटा रहेछ तर आजको दिनमा ऊ सडकमा छ किन सडकमा छ मैले धेरैले धेरैले मलाई फोन गरेको त्यो भिडियो हालेपछि यो त ऊ यो पो रहेछ त भाइ यो त उसले त पहिला त बुझ्नु भयो यस्तो खान्थे उस्तो खान्थेँ यस्तो चाहिँ अपुई पनि भन्ने भयो कतिले राम्रो न भनेकै बिचरा अब परिस्थितिले गर्दा नि यस्तो भयो पनि भन्यो अनि मलाई चाहिँ के लाग्यो भने सडकमा सुतिरहेको छ एउटा युवा क्या mm. बिचरा अब त्यो तर मान्छेको नजर सोसाइटीको नजरमा ऊ एडिक हो एडिक्सन हो mm. उसलाई फ्यालिदियो सोसाइटीले mm. तर आजको दिनमा उसलाई हामीले त्यो सोच के अरे फ्यालेको जग्गाबाट चाहिँ टिपेर चाहिँ राम्रो जग्गामा ल्याउनु पर्छ नि mm. त त्यो जग्गामा ऊ अझै सोसाइटीले पनि फ्यालिदिइरहेको छ उसलाई उयो पनि भइरहेको अझै ऊ एडिक्ट हुन्छ नि अझै नराम्रो भएर जान्छ समाजमा झन् डरलाग्दो भोलि क्रिमिनल भएर जाँदा नि कसले के थाहा होइन तर कुनै समय हामीले अब होइन भाइलाई काहीँ न काहीँ गर्नुपर्छ भनेर चाहिँ भाइलाई हामीले रियाफ सेन्टर रियाफ सेन्टरमा चेयरम्यान सर रवि सरले एकैपल्टमा जाउ म गरिदिन्छु भने सबै गरिदिनु भयो है थ्याङ्क यू यो पोडकास्टबाट रवि सरलाई यू पनि भन्न चाहन्छु किनकि हेर्नुहोस् जसले गरेँ यू पनि भन्नु सक्नुपर्छ हो थ्याङ्क यू भन्न चाहन्छु ऊ अहिले रियाबमा छ है के कसो छ म अस्ति भेट्नु गएको थियो राम्रै थियो हो अन्त त्यो दु पार्ट चाहिँ के पार्ट हो भने अब उसलाई पहिला चाहिँ रियाब राख्ने थिएन क्या होम राख्ने सोचेँ क्या मैले अब एनी बहिनीलाई थ्याङ्क यू भन्न चाहन्छु एनी बहिनी इजरायलको हो उसले धेरै हेल्प गरेँ क्या भाइको विषयमा अर्को दा यस्तो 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 भनेर तर मैले एक दुई जग्गा क्या होमतिर फोन गरेँ कि होमतिर फोन गर्दाखेरि कुनै कसको थ्रु आउनु हो कुनै के चाहिन्छ बुझेँ होइन के चाहिन्छ भने क्या अन्त मलाई दुःख लाग्यो कसरी यति दुःख लाग्यो कि अब हाम्रो कालिम्पोङमा छैन क्या अब होम युथहरूको लागि लथालिङ्गै भएर कोही नभएको युथहरूलाई सुधार्ने राम्रो राख्ने जग्गा छैन क्या चाहे तिमी हेरै चाहे हिन्दूमा होस् क्रिस्चियनमा होस् मुस्लिममा होस् जुनसुकै धर्मले पनि के भनेको छ भने चान्स त दिन्छ नि त हो कि चान्स mm. okay? त दिनु पऱ्यो नि त अन्त मैले होम धेरै जग्गा खोजेँ भेटेन क्या थाकेँ म होम खोज्दा खोज्दा थाकेँ फोन गरेँ कस्तो कस्तो मान्छेलाई कन्ट्याक्ट म मेरो यस्तो चिनाजाना छ र मेरो पब्लिक रिलेसन राम्रो छ र त मैले पाएन त्यो भाइको लागि मेरो लागि होइन अन्त मैले लास्टमा उसलाई कर लाग्यो क्या होममा राख्नु परेन उसलाई रियाब सेन्टरमा राख्नु कर लाग्यो क्या hmm. करले राखेको ररले राखेको होइन त्यो hmm. जग्गामा अन्त त्यो दिन नै चाहिँ मैले तिमीलाई भेट्दा भने पनि hmm. क्या भाइ दुःख लाग्यो क्या हामीले सोसाइटीको कुरा गर्छ हामीले युथको कुरा गर्छ हामीले ठुल्ठुलो कुरा गर्छ तर आज एउटा जसको घर छैन युथ जो घर भुइँमा सुति राख्छ त्यो सुत्ने युवाको लागि एउटा राम्रो जग्गा छैन क्या कालिम्पोङ बास बस बस्ने ठाउँ छैन तर कुनै दिन मैले पैसा कमाएको छु भने चाहिँ भाइ यो चाहिँ मैले अब तिम्रो पोडकास्टको अगाडि मात्रै भनेको होइन मेरो मनले भनेको कुनै दिन मैले पैसा कमाएको छु म एउटा होम खोल्छु क्या त्यो होम चाहिँ कस्तो होस् भने चाहिँ सडकमा लथालिङ्गै भइरहेको एडिक्सनबाट फ्यालेको युवाहरू है समाजले गरेको युवाहरूलाई क्या एक चान्स चाहिँ दिने क्या दामी त्यस्तो होम खोल्ने चाहिँ मेरो सपना छ क्या अझै सपना मलाई भने त त्यो दिनदेखि झन् म बढेँ क्या सपना इच्छा बढेँ क्या यति अब मलाई त्यो दुःख पनि लाग्यो है आशिष भाइ है अनि यो पोडकास्ट पोडकास्टबाट यही रिक्वेस्ट गर्न चाहन्छु कि है होम चाहिँ ओल्ड एजहरूको लागि त छ तर युथहरूको लागि नि होस् क्या त्यस्तो युथहरूको लागि क्या चान्स दिउँ क्या म रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज गाउँलेहरूले सोसाइटीहरूले पनि ऊ एडीको ऊ बिग्रियो भन्दा चाहिँ उसलाई नराम्रो हुनु उसको राम्रो पार्ट पनि हेरौँ क्या कुनै न कुनै समय उसको राम्रो पार्ट पनि थियो क्या hmm. फेरि एकपल्ट उसलाई राम्रो बनाउने कोसिस गरौँ यही भन्न चाहन्छु ग्यासिष त्यो त हामीले भन्छौँ नि राम्रो युथ जवानहरूको लागि त गर्ने बाटोहरू खोज होइन यो गर्नु त्यो नगर्नु अघि भन्दै थियो गभर्मेन्ट जब तिमीले पाएनौ त ठिकै छ अरू काम गर भन्ने जीवन कुरा गर्दैथ्यौ नि त अनि युथहरूलाई तिमीहरूले असल अरू कुराहरूद्वारा पनि पैसा कमाउन सक्छौ अरूद्वारा पनि जीवनलाई जिउन सक्छौ भन्ने कुरा गर्दै गर्दाखेरि साँच्चै नै यो फेलिएकाहरूलाई मिन्स अब उहाँहरूलाई सबले त्यागेकाहरूलाई चाहिँ हामीले के गर्ने होइन अनि हामीले लु राम्रै युथहरूलाई राम्रै जवानहरूलाई त हामीले भन्यौँ सल्लाह दियौँ हामी आफै पनि गर्दैछौँ होइन तर साँच्ची नै अहिले यो पोइन्टमा आउँदाखेरि चाहिँ जसले चाहिँ अब जसको चाहिँ घर छैन जसको चाहिँ परिवार छैन चाह जसको चाहिँ समाज छैन उहाँहरूको लागि चाहिँ के गर्ने हो नि त होइन त्यसले गर्दा तपाईँको जुन सोच छ साँच्चै त्यो चाहिँ अब असल हो त्यो कुराहरूको किनभने संसारमा बसेपछि सुख दुःख त भइरहन्छ नि त त्यसले गर्दाखेरि अब यो कुराहरूमा तपाईँले अस्ति भन्दै गर्दा मलाई पनि तपाईँलाई साँच्ची नै हृदयमै छुको कुराहरू तपाईँले यस्तो मैले अनुहारमा देखेँ तपाईँको यस्तो एक्सप्रेसन गर्नुभयो क्या तपाईँले भाइ म त नि म त पैसा चल्यो होमको यस्तो भन्नुभयो क्या अब आँखामा बन्द गरेर भन्नुभयो क्या त्यो चाहिँ हृदय भनेको त लागेको तपाईँलाई तिम्रो कुरा कुराकाटेको जस्तो हुन्छ है है तिम्रो आमा बाबा छ नि त त तिम्रो साखा छ नि त तिमीले माया पाइरहेको छौ त मेरो छ आज आमा हुनुहुन्न तर बाबा छ मेरो दिदी भाइहरू छ तर त्यो भाइको कोही पनि छैन क्या अहिले उसलाई माया चाहिएको छ क्या भाइ mm. खास माया क्या लभ भन्ने हुन्छ नि जुन चाहिँ हामीले तिमीले बाइबलमा पढ्छौ mm. म के अरे हिन्दूको उयसमा पढ्छु कुरानमा पढ्छौ गीतामा पढ्छु नि लभ वाट इज लभ mm. दिनु सक्छौ तिमीले माया दिनु सक्छौ त्यो भाइलाई देऊ क्या किनकि त्यो भाइलाई चाहिएको चाहिँ माया हो क्या हामीलाई त माया पाइरहेको छ मेरो बाबाले मेरो आमाले तिम्रो साका सन्तानले तर उसलाई माया गर्ने कोही छैन क्या अनि माया चाहिँ त्यो जग्गा दिनु जुन जग्गा चाहिँ चाहिएको छ त्यो जग्गा चाहिँ हामीले माया दिनुपर्छ क्या भोकै लागेको छैन भने चाउमिन खुवाएर के गर्नु होइन मिठो मिठो कुरा खुवाएर के गर्नु भोकै त लागेको छैन अन्त भोक लागेकोलाई दिनु पऱ्यो नि त त्यसैले गर्दाखेरि तपाईँको कुरालाई एकदम म अनर गर्छु तपाईँले गर्दै गरेको कुरालाई तपाईँ आफ्नो काममा भए तापनि बिजी भएर तपाईँले सबैको हेल्प पनि भएको छ अनि यस्तो मानिसहरूलाई तपाईँले एकदम हेल्प पनि गरिराख्नुभएछ सके भर तपाईँले उहाँलाई सपोर्ट गर्नुभएको हामी भिडियोमा देखिरहेकै छौँ मैले यो त्यसै भनेर पनि होइन तपाईँले तपाईँहरूले पनि उहाँको भिडियोलाई हेर्न सक्नुहुन्छ उहाँको ब्लगलाई हेर्न सक्नुहुन्छ उहाँले गर्नुभएको कुरा हामी बताइरहेका छौँ र अब हामी यस समय अब दाससँग गफ गर्दै गर्दाखेरि यही आजको हाम्रो पाठ आज हाम्रो यही गफ थियो कि आज हामीले के गर्ने होइन अब युवाहरूलाई के गर्ने युवाहरूको लागि के गर्ने सायद अब यति यत्रो लामो सङ्घर्षको जीवनलाई यो आधी घन्टाको पट्कासले केही नहोला होइन र यसलाई हामी पाठपाठ गर्दै हामी ल्याउनेछौँ होइन अनि दाको मैले एउटा कुरा सुनेको थिएँ दा कोरोनाको समयमा अब अब नसम्झौँ होला खासै यो कुराहरू त है मान्छेलाई बिचारा कति कस्तो छ यो एउटा गीत पनि बनाउनु भएको छ हाम्रो सालमदाले कति कुरा भन्नु थियो कति कुरा भन्नु नै थियो होला तर भन्नु पनि पाएन उसले भेट्नु पनि पाएन भन्ने कुराहरू छ क्या अनि त्यो कुराहरू छ त्यो पनि मैले सुन्दै सुन्दैथ्यो तपाईँले धेरै खट्नु भएको त्यो हामी नेक्स्ट पट नेक्स्ट हामी पडकास्टमा हामी त्यसलाई अलिकति छलफल गरौँ अनि त्यो समयहरू कस्तो थियो त्यो समयहरूलाई हुन त हामीले यो समयलाई बल्झाउनु चाहेको पनि छैनौँ त्यो समयलाई हामीले फेरि हामीले बिर्सेका कुरालाई हुन्छ नि सुकेको कुकोटायो भने गनाउँछ भन्छ नि त्यस्तो खालको पनि गर्नु त हामीले चाहेको होइन तर जस्ट कस्तो थियो र मान्छेहरू चाहिँ कस्तो कस्तो रहेछ सोसाइटीमा अनि मानिसहरूले चाहिँ कस्तो कस्तो व्यवहार आफ्नो देखाए त्यो कुरालाई हामी छलफल गर्नेछौँ अनि देखाउनु हुन्छ या हुँदैन त्यस्तो कुराहरूमा मानिसले गर्नुहुन्छ या हुँदैन त्यो पनि हामी छलफल गर्नेछौँ किनकि त्यो पनि मेरो जीवनमा भएको कुराहरू छ कतिजना मान्छेहरू कोरोनाले मर्नै त मर्यो कि लाग्नेहरूलाई यति साह्रो जिउनु साह्रो परेको छ त्यो <laughs> समयमा कि अब समाजमा यति साह्रो जिउनु साह्रो परेको छ त्यो मैले पनि फिल गरेको छु त्यो कुराहरू छँदैछ त्यो हामी एकचोटि फेरि पनि हामी एउटा समाजलाई ल्याएर हामी बातचित गरौँ हामी कोरोनाको टपिक चाहिँ टपिक हो तर हाम्रो भन्ने ध्याइ र हाम्रो बुझाउने ध्याइ चाहिँ हामी समाज कस्तो हुनुपर्छ र समाजमा कस्तो भइरहेछ भन्ने कुरालाई हो तर यो चाहिँ एउटा हाम्रो साधन मात्रै हो को कोभिड चाहिँ साधन हो मैले सुनेको थिएँ तपाईँले धेरै काम गर्नुभएको छ त्यसमा पनि भनेर र हामी त्यो चाहिँ हामी नेक्स्ट पट पो, पडकास्टमा ल्याउनेछौँ र हामी अब यहाँबाट छुट्टिँदै गर्दा जाँदै गर्दाखेरि फेरि पनि तपाईँको अन्तिम मेसेज हाम्रो युवाहरूलाई नै के जोड दिनुहुन्छ र तपाईँले के सन्देश उहाँहरूलाई दिनुहुन्छ यहाँबाट अब है खास त छुट्टिनु मन परेको छैन क्या छुट्टिनु मन छैन किनभने मनको कुरा क्या भावना निकाल्नु मनको कुरा सेयर गर्नु है मजा हुन्छ क्या अब किनभने भने त मैले भिडियो बनाएर चाहिँ म के कुछ गर्छु तिमीले पनि पोडकास्ट गरेर एउटा समाजको लागि कुन मेसेज दिन्छ राम्रो राम्रो मान्छे ल्याउँछु भनेर सोचौ नि त एउटा होइन mm. अन्त यो माध्यमबाट चाहिँ अब म युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ सोसियल वर्क क्या सोसियल वर्क भन्ने कुरा चाहिँ मा चाहिँ एडिक्सन त्यो त्योमा पस्छ क्या दुई प्रकारको एडिक्सन हुन्छ एउटा ड्रगको एडिक्सन हुन्छ है जुन चाहिँ ड्रगको एडिक्सनमा जो, जो, जो पस्छ नि युवाहरू उसले पहिला सर्वप्रथम त आफूले आफूलाई बिगार्छ त्यसको बादमा फ्यामिलीलाई बिगार्छ त्यसको बादमा समाजलाई बिगार्छ त्यसको बादमा भनौँ देशलाई पनि बिगारिरहेको हुन्छ क्या आफूले आफूलाई मात्रै हार्म नगरेर सबैलाई हार्म गरिरहेको हुन्छ त्यो एडिक्सन चाहिँ तपाईँले बुझ्नुहुन्छ सबैलाई बिगार्ने सबैलाई झिजो दिने एडिक्सनमा नपस्छ क्या सोसियल वर्कको एडिक्सनमा पर्छ क्या mm. समाजसेवाको एडिक्सनमा mm. पर्छ जुन एडिक्सनले पहिला आफूले आफूलाई सुधार्छ क्या mm. पहिला आफूले आफूलाई चिनाउँछ म को हो भनेर त्यसको बादमा फ्यामिली तिमलाई चिनाउँछ त्यसको बादमा गाउँ चिना चिनाउँछ त्यसको बादमा समाजलाई चिनाउँछ त्यसको बादमा देशलाई चिनाउँछ क्या आज त म त भन्छु अब हरेक स्कुलमा आधी घन्टाको एउटा सोसियल हुन्छ नि सोसियल एक्टिभि सोसियलको कामको विषयमा त हरेक समाजमा हरेक हरेक स्कुलमा आधी घन्टाको क्लास हुनुपर्छ क्या हौ छ टिचरहरू यस्तो यस्तो टिचरहरू पनि छ जो टिचरले धेरै राम्रो कुरा पनि सिकाउनु हुन्छ तर मलाई लाग्छ हामी स्कुल जान्छ स्कुल पढ्छ के हुन्छ नानी भन्दाखेरि साइन्टिस्ट के हुन्छ नानी पुलिस के हुन्छ नानी डक्टर भन्छ तर कुनै नानी हतपत मैले त अब अहिलेसम्म सुनेको छुइनँ के हुन्छ नानी भन्दा म सोसियल वर्कर हुन्छु भनेको त सुनेको छुइनँ साइन्टिस्ट हुनुपर्छ डक्टर हुनुपर्छ होइन आर्मी अफिसर हुनुपर्छ तर त्यो तिनवटा हुनु अगाडि चाहिँ त्यो मान्छेहरू पहिला सोसल वर्कर मनमा सोसलको भावना हुनुपर्छ कि भोलि हामीले क्याम्प राख्नु पर्दैन डक्टरको आफै त्यो डक्टर आफै जान्छ गाउँ बस्ती पस्छ किनकि उसकोमा समाजको भावना हुन्छ नि त समाज सेवाको अन्त म चाहिँ त्यही भन्न चाहन्छु कि युथहरू औ समाजप्रति केही कुछ गर्छु भनेर फ्री टाइममा आऊ सधैँ आउनुपर्छ भन्ने छैन नि त जब फ्री टाइम हुन्छ जब आफूलाई खाली हुन्छ आउन क्या मजा आउँछ हामीले अब जस्तै डेलोमा घर बनाउँदैछ नि अब होइन अरू जग्गाहरूतिर पनि धेरै अब टिमै छ प्योर सोल राइडर्स भन्न चाहन्छु प्योर सोल राइडर्सलाई पनि थ्याङ्क यू भन्न चाहन्छु जो हस्पिटलको छेउछाउको हाम्रो आनन्द साथीहरू है तलको भाइहरू छ टिम छ क्या हामी मिलेर एउटा घर बनाउँदैछ यस्तो घरहरू अरूहरू पनि बनायो त्यो जब नि त्यो घर भनेको सपना हो क्या यस्तो सपना हो है आज हामी गभर्मेन्ट सर्भिस गरेर नि घर बनाउनु सोच्नुपर्छ नि तर आज कसैको घर चाहिँ हामी गएर है धेरै अब बाहिरबाट पैसाहरू पठाइदिन्छ त्यो बाहिरको पैसा पनि यस्तो पैसा हो उनीहरू दुःख गरेर चाहिँ उनीहरूले त्यो भिडियो हेरेर दुःख गरेर चाहिँ पठाएको पैसा हो नि त हामीले मिसयुज गर्नु हुँदैन त्यो पैसा सठिक जग्गामा पुऱ्याउनु पर्छ त्यो पैसा अन्त उसको सप किनभने त्यो सपना पुरा गर्नु चाहिँ खालि लघु मात्रै होइन क्या खालि आनन्द मात्रै होइन क्या सब पैसा प्योर सोल राइटर्सदेखि लभ अब इभन जसले अब फि पैसै मात्रै पठाउनुपर्छ होइन फिजिकली जस्तै अस्ति एउटा मेरो भिडियो हात थिएन क्या एउटा मान्छे बाँकी युथ आएर सकाएँ क्या एउटा क्लास सेभेन पढ्ने स्टुडेन्ट क्या आएर सकाए मलाई खुसी लाग्यो क्या त्यो भावना क्या त्यो राख्नुपर्छ है भने त कहिलेकाहीँ क्या कसैको मुहारमा क्या मुस्कान ल्याउने कोसिस गर त त्योभन्दा ठुलो क्या अब धन केही पनि होइन क्या सुन र चाँदी एकछिन राखेर एकछिन खुसी हुन्छ होला कि एकैछिनको खुसी होला सुन लगाऊ चाँदी लगाऊ हिरा लगाऊ दामी दामी एकैछिन खुसी हो तर तिमीले गर्दा कसैको मुहारमा मुस्कान ल्याएर चाहिँ क्या त्यो फेमिलीको मुहारमा मुस्कान ल्याउथ्यो त्यो खुसी चाहिँ यति साह्रो डरलाग्दो खुसी हो कि हिरामोती सुन चाँदी पैसाले पनि किन्नु सक्दैन क्या अन्त त्योपट्टि चाहिँ लाग म भन्छु है एटलिस्ट हाम्रो समाजमा एक सौजनामा बिसजनाले यो कुरा सोचेर सम्झ्यो भने बुझ्यो भने भोलिको दिनमा हाम्रो लागि काफी छ क्या कालिम्पोङको लागि काफी छ है अनि म यही युथहरूलाई यही सन्देश दिन चाहन्छु कि हो क्या हाम्रो आशिष भाइहरू जस्तो डाँडै प्रडक्सन जस्तो हो आफ्नै ठाउँमा कुछ गर्छु भनेर उनीहरू रिक्स लिएर भए पनि काम दामी छ तर पनि रिक्स लिएर भए पनि आज स्टुडियो खोलिरहेको छ है अनि आजको दिन होइन हाम्रै ठाउँमा हुन्छ आज ऊ मुम्बई जानु परेन नि आज ऊ दिल्ली जानु परेन जानुपरेन जानु परेन नि अन्त तिमीहरू पनि एउटा एउटा गुड इक्जाम्पल हो क्या डाँडा प्रडक्सन पनि अरू धेरै यस्तो युथहरू पनि छ धेरै इक्जाम्पलहरू पनि छ है कुनल भाइदेखि लिएर अरू धेरैहरू छ है इक्जाम्पल भएर बाँच्नु क्या इक्जाम्पल दियोस् क्या आमा बाउले क्या आशिषको इक्जाम्पल दियोस् लबुको इक्जाम्पल दियोस् आनन्दको इक्जाम्पल दियोस् होइन अरू धेरै के इक्जाम्पल दियोस् क्या यो केटालाई त यो छोरालाई हेर्थ्यो तर यस्तो खालको इक्जाम्पल भएर गयोस् कि यसकोबाट सिक यसले गर्दै चाहिँ हेर यस्तो जस्तो गर भनेर ग़र घरबाट गरोस् क्या यो खालको इक्जाम्पल चाहिँ इक्जाम्पल पनि दुई प्रकार यो खालको जोस् यसको छोरा जस्तो यो समाज बिगा यस्तो नहो त्यो इक्जाम्पल छ होइन क्या इक्जाम्पल पनि दुई प्रकारको हुन्छ सोसियल वर्कपट्टि राम्रो समाजपट्टि काम गर्ने गर त्यो इक्जाम्पल भएर निस्क क्या समाजलाई रुवाउने होइन समाजलाई हँसाउने समाजलाई राम्रो बनाउने इक्जाम्पल भएर निस्क भन्न चाहन्छु युवाहरूलाई थ्याङ्क यू सो मच अब अन्तिम है हाम्रो विकितालाई जसले समय दिनुभयो अनि हामी तपाईँमा अझै अपेक्षा गर्छौँ कि अरू दिनहरूमा तपाईँसँग हामी यसरी बातचित गर्ने नै छौँ धेरै कुरा छ गफ गर्नुपर्ने कुराहरू र जतिजना तपाईँहरूले यस पड्कास्ट राख्नु भएको छ थ्याङ्क यू सो मच तपाईँहरूलाई तपाईँहरूले आफ्नो समय दिनुभयो तपाईँले आफ्नो समयलाई तपाईँले खेरो फ्यालेर यो पड्कास्टलाई हेर्नु भयो कतिले त गाड्दियो पनि हेऱ्यो होला ठिकै छ है जोक गरेको र थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँहरूलाई र तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस् अनि हामी अझै पनि यस्तो कुराहरू अझै पनि हाम्रो यो पटकास्टमा हामी ल्याउने छौँ र थ्याङ्क यू सो मच तपाईँ हामी भ्युवर्सहरूलाई जसले हामीलाई सघाउनु भयो तपाईँहरूले जसले हामीलाई हेल्प गर्नु भयो बा। धन्यवाद भन्न चाहन्छु र हामी यस्तो बातचितहरू हामी ल्याएर हामी निश्चय नै फेरि पनि हामी नेक्स्ट समय हामी भेट्ने नै छौँ अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्